Otish.com. Learn anywhere, anytime. नमस्ते साथीहरू, तपाईहरु सबैजना बैंकिङ तयारीमा लागिरहनु भएको छ। परीक्षा नजिकै छ। यसै क्रममा तपाईहरुको पढाइ धेरै भइसकेको होला। अब परीक्षामा कोही साथीहरू चाहिँ भर्खर सुरु गर्दै हुनुहुन्छ होला। अब हामी यो पढ्ने दौरानमा छ नि, मटेरियल्सहरु पनि छन्, सबै विषयवस्तु छन्, विषयवस्तु जानेको पनि छ। अब परीक्षामा चाहिँ स्ट्रक्चर वेमा कसरी प्रस्तुत गर्ने त, चौथो पाँचौं तहको क्रम चाहिँ हामीले परीक्षार्थीहरूले कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भमा म आफूले बैंकिङ अभ्यास गर्ने क्रममा, बैंकिङको तयारी गर्ने क्रममा लेख्ने शैली र मैले फिजिकल क्लासमा विद्यार्थीहरूलाई लेख्न सिकाउने शैली जुन चाहिँ तपाईको अब एक हिसाबले सबैले स्वीकार गर्नुभएको छ, टेस्टेड भएको छ, त्यो हिसाबको शैलीले लिएर म तपाईहरु समक्ष प्रस्तुत हुँदै छु। अब यसमा परीक्षामा यस्तो तरिकाले आन्सर लेख्नु पर्यो कि तपाईको चट्ट यो चाहिँ अचार जस्तो होस् के। अचार जस्तो भनेको मतलब त्यो स्वादिलो होस्। सबै कुरा त राख्न सकिदैन खाना जसरी, त्यसैले टक्क अचार जसरी चाहिँ मिठो तरिकाले कसरी प्रस्तुत गर्ने, त्यसको कुनै संरचना छ कि अथवा भन्ने विद्यार्थीहरुमा इच्छा हुन सक्छ, अपेक्षा हुन सक्छ। त्यो मध्येमा मैले चाहिँ तपाईहरुलाई परीक्षामा तीनटा कुरा भन्ने गरेको छु। सबभन्दा फर्स्टमा परिचयबाट सुरु गर्नुस्, परिचयलाई प्याराग्राफमा लेख्नुस्, अनुच्छेदमा लेख्नुस्। दोस्रोमा बीचको बडीमा लिंकेज प्याराग्राफ बनाउनुस्। लिंकेज प्याराग्राफ भनेको कस्तो भन्नुहुन्छ भने नि, महत्व भनेर सिधै लेखेर सिधै महत्वका बुदा नलेख्नु, महत्व लेख्ने। अब जिन्सी व्यवस्थापनको महत्व निम्न अनुसार छन् भन्ने, अथवा अझ राम्रो बन्नको लागि के गर्ने थाहा छ, जिन्सी व्यवस्थापनको महत्व भनेर लेख्नु पर्यो भने मानव शरीरमा अस्थिपञ्जर प्रणालीको जस्तो महत्व हुन्छ त्यस्तै महत्व संस्थामा जिन्सी व्यवस्थापनको हुने गर्दछ। यस पृष्ठभूमिमा जिन्सी व्यवस्थापनको महत्वलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ भनेर यसरी लेख्ने अनि बुदागत प्रस्तुति दिने, त्यसलाई लिंकेज प्याराग्राफ भन्छ। भनेपछि बीचको बडीमा चाहिँ लिंकेज प्याराग्राफ बनाउँदै अनि धेरै भन्दा धेरै बुदाहरू राख्दै परीक्षार्थीले आन्सर दिनु भने त्यो राम्रो मानिन्छ। अनि अन्तिममा अब हामीले क्वेशनमा बीचमा कति मागिरहेको छ त्यसको लास्टमा चाहिँ निष्कर्ष दिनुपर्छ। निष्कर्ष कसैले निष्कर्षलाई सन्दर्भ सार भन्लान्, कसैले निष्कर्षलाई अन्तिममा भन्लान्, तर निष्कर्ष भन्ने हेडिङ बनाएरै अथवा सन्दर्भ सार भन्ने हेडिङ बनाएरै त्यसमा आन्सर दिनुपर्छ। निष्कर्ष लेख्दा तपाईहरु अझै के त थकाई मारे जसरी लेख्नुपर्छ। जस्तै त्यसैले, यसर्थ भन्ने शब्दहरू राख्ने। अनि त्यसरी दुईटा कुरा आउनुपर्छ निष्कर्षमा, स आउनुपर्छ। एउटा सारांश आउनुपर्छ, एउटा सल्लाह आउनुपर्छ। सल्लाह कस्तो आउनुपर्छ भन्दा सकारात्मक र कार्यान्वयन योग्य सल्लाह आउनुपर्छ। ल यिनी कुराहरूलाई आधार मानेर कसरी तयार गर्ने रहेछ त भन्ने विषय मैले तपाईहरुसँग एउटा प्रश्नको माध्यमबाट चाहिँ सिकाउँदै छु, राख्दै छु। अब मैले सधैँ फिजिकल क्लासमा भन्ने गरेको छु कि लेख्दाखेरि चाहिँ नि ABC लेख्नुस्। ए भनेको एक्युरेट लेख्नुस्, बी भनेको ब्रीफ लेख्नुस्, सी भनेको कम्प्याक्ट लेख्नुस्, स्तरीय शब्दावलीहरू प्रयोग गरेर लेख्नुस् है। भनेपछि निबन्ध नलेख्नु, लम्बे चौडे नलेख्नु, अत्यन्त मिठो छोटो लेख्नुस्। अब 18 मिनेटको समयको परिधिभित्र रहेर लेख्नुस्। यसो समय हेरेको 15 मिनेट जान लागिसकेछ। अब तपाईले चाहिँ बिट मार्दै निष्कर्ष भन्दै लेख्नुपर्छ। ल सबै क्वेशनलाई सन्तुलन बनाइयो भने सम्भव हुन्छ नतिजा है। तर एउटा क्वेशन दुईटा क्वेशन उच्च स्तरीय बनाइयो, तर अन्तिममा एउटा प्रश्नै आधाउधी मात्र लेखियो, छोटो भने त मजा भएन नि त। त्यसैले साथीहरूले समय व्यवस्थापन भित्र बसेर परिचय दिँदै अनि बीचको बडी लेख्दै निष्कर्षमा लेख्ने तरिका म एउटा मोडेल क्वेशनको माध्यमबाट चाहिँ तपाईहरु समक्ष प्रस्तुत गर्दै छु। अब यसमा चाहिँ तपाईहरुले केबाट सुरु गर्नुहुन्छ? जस्तै प्रश्न छ जिन्सी व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? जिन्सी व्यवस्थापनलाई परिभाषित गर्दै जिन्सी व्यवस्थापनमा कस्ता विधिहरू रहेका छन् प्रश्न पार्नुहोस् भन्ने एउटा प्रश्न आयो। प्रश्न यो विगतमा आएकै प्रश्न हो। 2.5 र 5 मार्क्स यसरी मार्क्स ब्रेक डाउन गरियो। यसको अब तपाईले आन्सर दिने क्रममा
अब कपीलाई फोल्ड गर्नुहुन्छ लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ ल जस्तै कपीको लेफ्ट ह्यान्ड साइड भनेपछि यो साइडतिर तपाईले के गर्नुहुन्छ यो चाहिँ 1.5 इन्च जति मार्जिन छोड्नुहुन्छ राइट ह्यान्ड साइडपट्टि पुरै च्यापेर लेख्दा नि हुन्छ थोरै मार्जिन लेख्दा राख्दा पनि हुन्छ अनि तपाईहरु आन्सर बिना टाइटल बिनाको आन्सर लेख्दै लेख्नुहुन्न जिन्सको परिचय भनेर यसरी टाइटल बनाउनु हुने भो अनि त्यसपछि प्याराग्राफ शैलीमा लेख्नुपर्छ परिचयलाई यसरी माथि प्याराग्राफ शैलीमा लेख्नुभयो भनेपछि अब हेर्नुस् त ल ट्वाक्क जे खोजेको त्यो ट्वाक्कै दिनुपर्छ भनेपछि जिन्सी भने के हो त कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने भौतिक सामग्रीलाई नै जिन्सी भनिन्छ यसलाई खप्ने र खर्च भई जाने गरी दुई प्रकारले वर्गीकरण गरिन्छ 1 वर्ष भन्दा बढी अवधि रहने र रु 5000 भन्दा बढी मोल पर्ने सरसामानहरू खप्ने जिन्सी हुन् भने सो भन्दा बाहेकलाई नखप्ने जिन्सी भन्नुपर्दछ नगद भन्दा बाहेकका सम्पूर्ण सामानहरू नै जिन्सी हुन् भनेर यसरी प्याराग्राफ शैलीमा लेख्यो नेपाल सरकारको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2075 ले खप्ने जिन्सी भन्ने बित्तिकै 5000 भन्दा बढी मोल पर्ने सामान पर्छन् भनेर परिभाषित गरेको छ प्रचलित ऐन नियम निर्देशन भित्र बसेर हामीले चाहिँ यो नेपाल राष्ट्रपतिको निर्देशन भित्र बसेर परीक्षाहरू दिन सक्यौं भने सुनमा सुगन्ध हुन्छ त्यसैले नीतिका विषयहरूलाई चाहिँ राख्न सक्नु भने सारै राम्रो मानिन्छ ल अब यसरी परिचय दिनुभयो यहाँहरुले अब यदि परिचय मागेको थिएन मान्नुस् जिन्सी व्यवस्थापन गर्ने तरिका लेख्नुहोस् भनेर आएको थियो 10 मार्क्समा आएको थियो भने तपाईहरुले यहाँ त जिन्सी व्यवस्थापन गर्ने तरिका मात्र मागेको छ नि तर जिन्सी व्यवस्थापनको तरिका मागे पनि तपाईले जिन्सी व्यवस्थापनको परिचय नदिकिन अरु लेख्न उचित मानिदैन अब त्यसैले जिन्सीको परिचय यसरी दिनुभयो अब दोस्रो प्याराग्राफ पनि यसरी दिनुस् ल अब यो जिन्सीलाई इंग्लिशमा इन्भेन्ट्री भनेर राखेको छ कि सिलेबसमा त्यही भएर यो रिस्कलाई अलि हटाउनको लागि हामी जिन्सीको पहिलो अर्थ लायौं अब इन्भेन्ट्रीको पनि दोस्रो अर्थ लगाइदिन्छौं रिस्क मिटिगेसन भयो भन्दा मुख्य व्यवसायिक क्रियाकलाप सञ्चालन गर्नको लागि खरिद गरिएका सामानहरू मध्ये बिक्री नभई कार्यस्थलमा नपठाई स्टोरमा बाँकी रहेका सामानलाई इन्भेन्ट्री भनेर सम्बोधन गरिन्छ भन्दाखेरि गुड्स रिमेन अन स्टोरेज इन्भेन्ट्री भन्ने हिसाबले यो लेखियो अनि तपाई हामी बैंकको बारेमा लेख्दै छौं ठाउँ पायो भने बैंकको बारेमा अलिकति इन्सर्ट गरिहाल्ने बानी गर्दा राम्रो हुन्छ बैंक तथा वित्तीय संस्थाले चेक ड्राफ्ट भाउचर लेजर स्टेशनरी सामान आदिलाई इन्भेन्ट्री भनेर राख्दछन् भनेर भन्यो है त भनेपछि तपाईहरुले जिन्सी इन्भेन्ट्री भन्ने कुरा राखेपछि 2.5 मार्क्स देखि 3 मार्क्स सम्मको लागि चाहिँ यो आन्सर सफिसिएन्ट भयो साथी हो ल भनेपछि अब हामी परिचयबाट सुरु गर्दा छौं मागेको रहेछ भने त त्यही लेख्नु परिगो मागेको रहेनछ भन्दै पनि अलिकति परिचय लेख्छौं किनभने नि मैले भन्ने गरेको छु कि परिचय बिनाको आन्सर टाउको बिनाको शरीर हो यो टाउको यो भन्दा माथि नहुने हो भने त शरीर चिन्नै गाह्रो हुन्छ नि त्यस्तै परिचय बिना आन्सर लेख्न थाल्नु हो भने के लेख्यो भनेको जस्तो हुन्छ कि त्यसैले परिचयबाट सुरु गरिन्छ अब यतापटि तपाईले प्रश्न नम्बर 1 को उत्तर भनेर यो साइडमा लेख्नुहुन्छ अनि यसरी चाहिँ भित्र आन्सर दिन थाल्नुहुन्छ ल अब हाम्रो प्रश्न अनुसार जिन्सीको परिचय भनिसकेपछि तपाईहरुले अर्को हेडिङ बनाउनु पर्यो जिन्सी व्यवस्थापनको अर्थ यो त मागेकै छ यहाँनेरि त नमागेको हकमा पनि हामीले क्वेशनले परिचय नमागेको भए पनि हामी जबरजस्ती हेडिङ राख्ने भयौं यहाँनेरि थोरै लेख्ने भयौं बरु एक लाइन मात्र लेख्ने भयौं अनि मैले आफूले लेख्ने गरेको तरिका र मैले फिजिकल क्लासमा हाम्रो साथीहरुलाई सिकाउने तरिका भनेको चाहिँ जहिले पनि टाइटल भनेको छ नि बीचमा नराख्नुस् साइडमै राख्नुस् है साइडमा राख्नु पर्यो लेफ्ट ह्यान्ड साइडपटि राख्नुस् अनि जिन्सी व्यवस्थापनको अर्थ भनेर अन्डरलाइन गर्ने सिम्पल एउटा अन्डरलाइन गर्ने यहाँ त दुईटा मसी प्रयोग भएको छ परीक्षामा साथीहरुले चाहिँ एउटा मात्र मसी प्रयोग गर्ने अनि लेख्न थाल्ने संस्था व्यवस्थापन के त व्यवस्थापन भनेको छ नि तपाईको संस्थामा उपलब्ध सामानको
आदर्शतम प्रयोग गर्दै लागत न्यूनीकरण गर्ने र संस्थाको लक्ष्य प्राप्त गर्ने प्रक्रिया नै जिन्सी व्यवस्थापन हो भन्यौँ। भनेपछि जे मागो हामीले ठ्याक्कै त्यही लेख्यौँ, एकुरेट लेख्यौँ है हामीले। अनि सँगसँगै अब हामीले के भन्यौँ भन्नु त जिन्सी व्यवस्थापनलाई संस्थामा उपलब्ध भौतिक सामानको आदर्शतम प्रयोग गर्दै लागत न्यूनीकरणको माध्यमबाट पूर्व निर्धारित लक्ष्य प्राप्त गर्ने कलालाई जिन्सी व्यवस्थापन भनिन्छ भनेर यसरी हामीले परिभाषा दियौँ। सँगै अब तपाईहरुले छ नि यो कार्यालयलाई चाहिने भौतिक सामानहरू ठिक समयमा ठिक ठाउँमा ठिक मात्रामा उपलब्ध गराई सामान अधिक हुन पनि नदिने साथै सामान अभाव हुन पनि नदिने कार्यलाई नै जिन्सी व्यवस्थापन भनिन्छ। यसै पनि व्यवस्थापन भनेको के हो थाहा छ? व्यवस्थापन भनेको अति होइन नि, व्यवस्था भनेको ठिक्क। अब अति गर्ने, अति सामान किन्ने, अति धेरै काम गर्ने भन्दा पनि ब्यालेन्सिङ गर्नुलाई व्यवस्थापन भनिन्छ। नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको व्यवस्थापन हो। त्यसैले जिन्सी व्यवस्थापन भनेको के हो थाहा छ? ठिक समयमा ठिक ठाउँमा ठिक मात्रामा सामान उपलब्ध गराउने र सामान अभाव हुन नदिने साथै अब धेरै हुनबाट पनि जोगाउने कार्यलाई जिन्सी व्यवस्थापन भन्नुपर्दछ भनेर यसरी हामीले व्यवस्थापन के हो भन्ने विषयलाई हेडिङ बनाएर राख्यौं। भनेपछि अब हामीले पहिलो पार्ट र दोस्रो पार्ट त सक्यौं, परिचयलाई त प्याराग्राफमा लेख्नुपर्छ भन्ने मान्यता राख्यौं। अब त्यसपछि अर्को भनेको चाहिँ अर्को हाम्रो उसले मागेको छ जिन्सी व्यवस्थापन गर्ने तरिका भनेर मागेको छ। यहाँ अन्डरलाइन छुट्टे छ, यसमा पनि अन्डरलाइन गर्नुपर्छ है, हेडिङलाई त अन्डरलाइन गर्नुपर्छ। अब जिन्सी व्यवस्थापन गर्ने तरिका के त भनेर थोरै लिङ्केज प्याराग्राफ भनेको छु नि मैले। जुनसुकै विषयको तपाईले बडीमा रहेका कन्टेन्टको बारेमा आन्सर दिनु पर्दाखेरि चाहिँ यहाँहरुले के गर्नु पर्यो भन्नुहुन्छ भने नि लिङ्केज प्याराग्राफ लेख्नु पर्यो। एकैचोटी जिन्सी व्यवस्थापन गर्ने तरिका भनेर विधि नलेख्नुस् क्या, त्यसमा के लेख्नुस् त भूमिका बाँध्नुस् अलिकति। भूमिका बाँध्नु भनेको लिङ्केज प्याराग्राफ हो। भूमिका अत्यन्त सटीक मिठो बाँधिनुपर्छ जसले गर्दाखेरि लेखनमा आकर्षकता पैदा होस्। जिन्सी व्यवस्थापन गर्ने संख्यात्मक र गुणात्मक दुवै विधि रहेका छन् जसलाई संस्थाको प्रकृति अनुसार फरक फरक सन्दर्भमा आवश्यकता अनुसार प्रयोग गरिन्छ। प्राय जसो चलन चल्तीमा रहेका जिन्सी व्यवस्थापन गर्ने तरिकाहरूलाई तपसिल बमोजिम प्रस्तुत गरिएको छ भनेर यसरी भूमिका बाँध्नुपर्छ। यही भूमिका छोटो मिठो बाँध्ने तरिकालाई लिङ्केज प्याराग्राफ भनिन्छ। बडीमा चाहिँ लेखनको बडीमा हामी यसरी भूमिका बाँध्छौँ। यो भूमिका भद्दा बनाउनु हुँदैन, भूमिका एकदम आकर्षक छोटो मिठो बनाउनु पर्छ है। अनि त्यसपछि अब हामीले चाहिँ जिन्सी व्यवस्थापन गर्ने तरिकाको बारेमा फरक हुन्छन्। अब तपाईको के त प्रकृति अनुसार फरक हुन्छ, संख्यात्मक छन्, गुणात्मक छन् त भन्यौ। अब के छन् त भन्ने विषयलाई यसरी अब बुलेट वाइज यसरी लेख्न सक्नुहुन्छ। ल बुलेट बनाउनु भयो। ल बुलेटलाई तपाईहरुले यो तरिकाबाट बनाउनु भयो। बुलेट आफ्नो स्टाइलको हुन सक्छ, कसैले प्लस लेख्न सक्नुहुन्छ, कसैले माइनस लेख्न सक्नुहुन्छ, कसैले अर्कै तपाईको चाहिँ तीर बनाउन सक्नुहुन्छ, आफ्नो स्टाइल हुन सक्छ। अनि ईओक्यू भनेर भन्यौं ल। यो मेन हेडिङ भित्रको सब हेडिङ भएको हुनाले यसलाई अन्डरलाइन गरे नै हुन्छ, यस्ता दुईटा थोप्लो दिएर लेख्दा नि हुन्छ ल। अनि यसलाई व्याख्या गरिदिनु हेर्नुस्। अब ईओक्यू भनेको त्यस्तो खरिद आदेश हो जसले एक पटकमा कति सामान खरिद गर्दा सबैभन्दा कम लागत पर्दछ भन्ने विषयलाई देखाउँदछ। विवेकशील व्यवस्थापकले यसै बमोजिम सामान खरिद गर्दछ भनेर व्याख्या गर्यौं। भनेपछि अब यही प्रश्न छ नि, बैंकले जिन्सी व्यवस्थापन गर्दा के विधिहरू प्रयोग गर्छ भनेर सोध्न सक्छ। अब तपाईहरुले भूमिका बाँध्दाखेरि कसरी बाँध्नु पर्यो भन्दा जिन्सी व्यवस्थापन गर्ने तरिका सामानको प्रकृति र बैंकको आवश्यकता र बैंकको नीति अनुसार फरक हुन सक्छ। तथापि देहाय बमोजिमका विधिहरू बैंकको जिन्सी व्यवस्थापन गर्ने सन्दर्भमा प्रयोग गरिएको हुन्छ भन्दै अनि यी तत्त्वहरूको बारेमा लेख्दै व्याख्या गर्दै गर्नुपर्छ। अब ईओक्यू भनेको हामी सबैले पढेको कुरा हो। ईओक्यू को फर्मुला रुडेवर 2O/C हुन्छ। त्यो भनेको वर्षभरि चाहिने सामान मध्ये एक पटकमा कति सामान किन्दा लागत सबैभन्दा कम हुन्छ भनेर निकालिन्छ भने त्यो इकोनोमिक अर्डर क्वान्टिटी हो। यो इकोनोमिक अर्डर क्वान्टिटीले लागत घटाउनको लागि सहयोग पुर्याउँछ। त्यसैले हामी यसलाई चाहिँ के भन्छौं भन्नु त जिन्सी व्यवस्थापन गर्ने तरिका भन्छौं। किनभने जिन्सी व्यवस्थापन गर्ने भनेको लागत न्यूनीकरण गरेर पूर्व निर्धारित लक्ष्य प्राप्त गर्ने कला हो साथीहरु। अब त्यस्तै
अब हामी त्यस्तै अर्को त भन्नुहुन्छ भने नि अर्को टेक्निकको बारेमा लेख्छौँ। अर्को टेक्निकहरू जस्ट इन टाइम इन्भेन्ट्री भनिन्छ। जस्ट इन टाइम इन्भेन्ट्री भनेको के हुनुहुन्छ भने यसलाई जेरो इन्भेन्ट्री कन्सेप्ट भनिन्छ, यसलाई नो इन्भेन्ट्री कन्सेप्ट भनिन्छ। गोदाममा सरसामानहरू नराख्ने, स्टोरमा सामान नराख्ने, सामान सप्लायर्सबाट सिधै वर्क अर्डरमा पुर्याउने र स्टोरेज कस्टहरू घटाउने र क्वालिटी इन्क्रिज गर्नको लागि आजकल आउटसोर्सिङ गर्ने चलन छ, त्यसलाई जस्ट इन टाइम इन्भेन्ट्री भनिन्छ। भनेपछि जस्ट इन टाइम इन्भेन्ट्रीको माध्यमबाट पनि इन्भेन्ट्री म्यानेजमेन्टलाई हामी कुशलता प्रदान गर्न सक्छौँ। अब अर्को यो हामीले यसै गरी लेख्दै जानुपर्छ। यसरी चाहिँ हेडिङ बनाउँदै एन्सर दिँदै यसलाई तपाईँले इन्टर गरेर तल्लोबाट पनि लेख्न सक्नुहुन्छ अथवा यसै गरी लेख्न पनि सक्नुहुन्छ। अब बिन कार्डको बारेमा व्याख्या गर्ने। बिन कार्ड के हो त भन्नुहुन्छ भने नि हामी स्टोरमा जाने, स्टोरमा विभिन्न दराज र्याकहरू हुन सक्छन् अथवा त्यसमा चाहिँ तपाईँको कुन सामानहरू राखिएको हुन्छ, प्रत्येक दराजमा कुन सामान छ भनेर तुरुन्त पहिचान गरेर सामान चाहिँ नोक्सानी हुन सड्न नोक्सानी हुनबाट जोगाउन तुरुन्त पत्ता लगाउनको लागि सामान सँगसँगै झुन्ड्याएर राखिएको त्यस्तो इन्डेक्स जसले सामानको नाम, आएको सङ्ख्या, गएको सङ्ख्या, बाँकी सङ्ख्या देखाउँछ, त्यसलाई बिन कार्ड भनिन्छ भनेर त्यसको यसरी थोरै व्याख्या गर्नुपर्छ। अनि सँगसँगै एबिसी सिस्टम भन्ने हुन्छ। अब यो एबिसी सिस्टम भने के हो भन्नुहुन्छ भने नि सामानको मूल्य र महत्त्वको आधारमा त्यसलाई वर्गीकरण गर्दै अनि जिन्सी व्यवस्थापन गरिन्छ भने त्यो एबिसी सिस्टम हो, जहाँ ए भन्नाले उच्च मूल्य र महत्त्वको सामानलाई बुझिन्छ, बी भन्नाले औसत मूल्य र महत्त्वको सामानलाई बुझिन्छ, सी भन्नाले न्यून मूल्य र महत्त्वको सामानलाई बुझिन्छ। बैंक तथा वित्तीय संस्थाले चेकलाई ए ग्रेडमा राख्छ, त्यही अनुसार सुरक्षा व्यवस्था दिन्छ। किन भन्नुहुन्छ नि त्यो अत्यन्त संवेदनशील र अत्यन्त महत्त्वपूर्ण सामान हो, त्यसलाई ए ग्रेडमा राखेर सुरक्षा व्यवस्था लगायत इन्भेन्ट्री व्यवस्थापनका विधि प्रयोग गर्नुपर्छ। तर बैंकमा तपाईको चाहिँ लेजरहरू खातापाताहरू भनेको चाहिँ बी ग्रेडमा राखिन्छ लेजरहरूलाई। अनि बैंकमा तपाईको भाउचरहरू खाता खोल्ने फारमहरू भनेको सी ग्रेडमा छुट्याइन्छ। तपाईहरु बैंकमा जाँदा पनि खाता खोल्ने फारम सजिलै देख्नुहुन्छ, भाउचरहरू सजिलै देख्नुहुन्छ, सहज पहुँच हुन्छ। भनेपछि मूल्य र महत्त्वको आधारमा इन्भेन्ट्री व्यवस्थापन गर्ने तरिकालाई एबिसी सिस्टम भनिन्छ भनेर यसरी यसको बारेमा व्याख्या गर्नुपर्यो। अब साथीहरूले सबैलाई व्याख्या गर्दा साध्य भएन। यसो समय हेरेको त समय त कति भयो त भन्दा 13-14 मिनेट हुन लागिसकेछ। अब तपाईहरुले बाँकी अरु विधि पनि छन् है भनेर जानकारी दिने, तिनीहरुको व्याख्या नगर्ने। सबै व्याख्या गर्न सकिदैन, त्यसले गर्दा यही हो हाम्रो चातुर्यता भन्ने कुरा। अब अनि यसरी जिन्सी व्यवस्थापनमा अन्य विधिहरू निम्न बमोजिम रहेका छन् भन्ने, त्यसपछि अनि नाम लेख्दिने। अब यो नेपालीमा लेख्न सक्नुहुन्छ। कम्प्युटराइज विधि आधुनिक सफ्टवेयरको माध्यमबाट जिन्सी व्यवस्थापन गरिन्छ भने त्यो कम्प्युटराइज सिस्टम हो। अनि लिफो फिफो वेटेड एभरेज मेथड, अब त्यो मध्ये कुन चाहिँ उच्च स्तरीय हो, कुन चाहिँ राम्रो हो, कस्तो बेलामा वेटेड एभरेज राम्रो, कस्तोमा लिफो राम्रो, कस्तोमा फिफो राम्रो भन्ने कुराहरू यहाँहरूलाई चाहिँ मैले नोट मार्फत भिडियो मार्फत उपलब्ध गराएको छु, त्यसबाट लेख्नुपर्छ। अनि रिअर्डर लेभल भनेको के हो, कतिखेर यो किन्ने, यी कुराहरूको बारेमा डिटेल हुन्छ। यहाँ परीक्षामा कसरी लेख्ने भनेर म सिकाउँदैछु। जस्तै यिनीहरूलाई व्याख्या गर्न भ्याइएन, टेक्निक त हुन्। यसरी तपाईहरुले चाहिँ निम्न बमोजिम रहेका छन् भनेर जानकारी दिने, समय व्यवस्थापनमा यसरी छुट्याउन जान्ने है त। अनि अन्तिममा अनिवार्य रूपमा निष्कर्ष लेख्नुपर्छ। निष्कर्ष लेख्ने पनि मैले साथीहरुलाई भनेको छु, निष्कर्ष नलेखेदेखि आन्सर पूर्णै भएन। अब निष्कर्ष कसरी लेख्ने भन्दा निष्कर्षमा प्राण आउनुपर्छ, प्राण। अब निष्कर्ष पछाडिको त कपी जाँच्ने मान्छेले मार्क्स दिने हो नि त। त्यहीँनेरि तपाईहरुले के गर्नु पर्यो भन्नुहुन्छ भने अत्यन्त आकर्षक, अत्यन्त व्यवहारिक त्यस्तो खालको चाहिँ निष्कर्ष लेख्नु पर्यो। त्यसको लागि एउटा मोडेल छ, त्यसको नाम हो सा भनेको सारांश, स भनेको सल्लाह। ल अब यहाँनिर मैले लेखेको कुरा हेर्नु त। यसरी थकाइ मारे जस्तै लेख्नुपर्छ भनेको थिएँ नि मैले। यसरी संस्थामा उपलब्ध सामानको समुचित परिचालन गरी भौतिक सामानको सदुपयोगिता गीता सिर्जना गर्ने कार्य नै जिन्सी व्यवस्थापन हो भनेर मैले जिन्सी व्यवस्थापनको सारांश निकालेँ।
अनि यसलाई प्रभावकारी बनाउन, जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय असल अभ्यासको अनुसरण गर्नुपर्दछ भनेर भन्यो है त। जिन्सी व्यवस्थापनलाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय असल अभ्यासको अनुसरण गर्नुपर्दछ भनेर लेख्यौँ। यसबाट चाहिँ अब के भइदियो भन्नु त, सा पनि आयो, स पनि आयो, आन्सर कम्प्लिट भयो। कपी जाँच्ने मान्छेले नै कम्प्लिट आन्सर रहेछ भन्ने कुरा थाहा पाउनु भयो। त्यो हिसाबले चाहिँ अब हाम्रो लेखाइले पूर्णता पाउँछ। अब साथीहरूलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईहरुसँग पुराना प्रश्नहरू हुनुपर्छ। पुराना प्रश्नहरू मध्येबाट तपाईले एउटा प्रश्नको हरेक दिन बेलुका 18 मिनेटको टाइम फ्रेम भित्र बसेर एउटा प्रश्नको उत्तर लेख्नुपर्छ। यही स्ट्रक्चरमा लेख्नुपर्छ। अनि त्यो उत्तर लेखिसकेपछि त्यो उत्तर चाहिँ तपाईले जाँच्नुपर्छ। कसले जाँच्ने त? तपाई आफैले जाँच्नुपर्छ। त्यो बेला आफैले जाँच्नुपर्छ। याद गर्नु होला, त्यो तपाईले प्रश्नको उत्तर जाँच्ने क्रममा आफै मुसुक्क हाँस्नुहुनेछ। किनभने नि काहीँ कान्दानी छुट्या हुन्छ, काहीँ लेट ओडै छुटेको हुन्छ, कहिले के हुन्छ, कहिले स्ट्रक्चर मिलेको हुँदैन, कहिले धेरै केरिएको हुन्छ। अनि नेक्स्ट टाइम जब भोलि पनि तपाईँ उत्तर दिनुहुन्छ, कपी जाँच्नुहुन्छ, पर्सि दिनुहुन्छ आफै जाँच्नुहुन्छ, निकोर्सी दिनुहुन्छ आफै जाँच्नुहुन्छ, तपाईमा लेखनको के भयो थाहा छ? स्ट्रक्चर बन्यो के। अब भनेपछि स्ट्रक्चर बनेपछि अब तपाईँ जब हलमा जानुहुन्छ नि, हलमा पनि तपाईलाई स्ट्रक्चरमा लेख्न बानी परिसक्यो त। त्यही हिसाबले जति पनि कन्टेन्टहरू देख्नुहुन्छ स्ट्रक्चर आइहाल्छ अटोमेटिक रूपमा। भनेपछि यहाँहरूले चाहिँ परीक्षामा कसरी लेख्ने हो त्यही अनुसार चाहिँ हरेक दिन बेलुका अभ्यास गर्नुपर्छ र आफ्नो नोट बनाउँदा पनि त्यही कुरालाई मिल्ने गरी, त्यो फ्रेन्डली हुने गरी बनाउनुपर्छ। यस्तो हुँदाखेरि सफलता प्राप्त गर्ने सम्भावना अधिक रहन्छ भन्ने मेरो इम्पेरिकल एभिडेन्स छ साथीहरू। ल यही शैलीमा तपाईहरुले आफ्नो तयारी गर्नुस् र तयारीलाई अगाडि बढाउनुस् र हरेक प्रश्नहरूलाई चाहिँ स्ट्रक्चरमा लेख्ने बानीको विकास गर्नुस्। यस्तो हुँदाखेरि चाहिँ यहाँहरूको लेखनसिप स्तरीय हुन्छ भन्ने मेरो अनुभवले यो बताउँछ। ल आशा छ यो शैली तपाईहरुलाई मन पर्यो र यो शैली तपाईहरुले एडप्ट गर्ने हुनुहुन्छ। यहाँहरूको सफलताको शुभकामना सहित म बिदा भएँ। नमस्ते।